मान्छेका आफ्ना भर्सनहरू हुन्छन् होइन। नेपालको राजनीतिक इतिहासमा र संवैधानिक इतिहासमा नेपाली जनताले युगौँदेखि गर्दै आएका राजनीतिक सङ्घर्ष उपलब्धि ऐतिहासिक आन्दोलनको उपलब्धिको रूपमा नेपाली जनताका प्रतिनिधिले संविधान सभा मार्फत बनाएको पहिलो संविधान भएको हुनाले सबैले चाहिँ हर्षोल्लासका साथ यो संविधानलाई मनाउँछन्। केही अब तपाईँले थाहा छ राजनीतिमा 100% केही हुँदैन, 1-8% त्यो विरोध गर्ने अवरोध गर्ने अब त्यो खालका कुराहरू भइरहेछन्। त्यसैले मलाई लाग्छ यो भोलि चाहिँ 3 करोड नेपालीले चाहिँ हर्षोल्लासका साथ संविधान दिवस मनाउँछन्। मान्छे एउटा कस्तो भने पोजिटिभ र नेगेटिभ दुइटा जहाँ पनि हुन्छन् होइन, अब पोजिटिभ पक्षले गर्नुपर्दा म चाहिँ पोजिटिभ पक्ष लिन्छु। संविधान पाउनु भनेको हाम्रो नेपाली समाजको लागि एकदमै प्रगतिको कुरा हो होइन। संविधानले गर्दा नै आजसम्म प्रत्येक नारीहरूलाई पनि राम्रो भएको छ होइन, हरेक कुराहरूमा प्रगति भएको छ। त्यो हुँदाखेरि संविधानलाई चाहिँ मैले चाहिँ पोजिटिभली लिन्छु। नेपालको संविधान 2 पटक संशोधन भइसक्यो, कति लचक छ। तेस्रो संशोधनको हामी सङ्घारमा छौँ, सबैका लागि स्वीकार्य छ, अस्वीकार गर्ने को छन्? कुनै राजनीतिक दल छैन, सबै सामेल छन् र आम जनताको पनि स्वीकार्य छ। केही केही मानिसहरू पश्चगामीहरू प्रतिगामीहरू राजतन्त्र फेरि फर्काउनु पर्छ भन्नेहरू फेरि चियानतर्फको यात्रा खोज्नेहरू का लागि मात्रै अस्वीकार्य हो र संविधान दिवस अब हामीले चाहिँ एउटा लामो सङ्घर्षपछि अब 60-70 वर्षको चाहिँ सङ्घर्षपछि चाहिँ अब जनताले बनाएको संविधान हो यो होइन। अब सुरुमा अब अलिकति के भने असन्तुष्टि संविधान बनाउने निर्माणको क्रममा असन्तुष्टि देखिए पनि अब जसरी पछि चाहिँ असन्तुष्टि व्यक्त गर्नेहरू राज्यको चाहिँ विभिन्न निकायमा चाहिँ पार्टिसिपेट गरे होइन, संविधानको शपथ चाहिँ खाइसकेका छ भने अब त्यसपछि चाहिँ यसको विरोध गर्नुको खासै औचित्य छैन। उहाँको त औपचारिक ढङ्गले वैधानिक हिसाबले त उहाँले स्वीकारिसक्नु भएको छ।